म टिस्ट परिवारमा बसेको 10 महिना भयो हो लास्ट इयर म नोभेम्बरमा आएको थिएँ र आजभोलि भन्दा भन्दै तपाईँहरूको माया र आशीर्वाद पाएर यो 10 महिना बितेको मलाई 10 मिनट जस्तो लाग्यो हगि यहाँ बसेर मैले धेरै कुरो सिकेँ धेरै माया पाएँ धेरै मैले काम कुरो गर्नुमा मलाई धेरै सुविधा भयो जसरी म्यामले मलाई हरदम मलाई साथमा साथ दिनुभयो सँगसँगै हाम्रो सर गौतम सर उहाँले पनि धेरै सहयोग गर्नुभयो कतिवटा केस कुरोमा हगि जसमा कि मलाई आइडियाहरू थाहा थिएन र त्यो केसहरू पनि मैले अब चार सुख दिइसकेँ आइसी साहेबहरू साहेबहरू पनि खुसी हुनुभयो त्यसमा उहाँको पनि ठुलो योगदान छ हगि म कहिले बिर्सिँदिनँ सँगसँगै मेरो सिनियर दाजुहरू जहिले पनि म भन्थेँ उहाँले कहिले पनि ड्युटी नआइ भनेन हगि जहिले पनि जानुहुन्थ्यो मभन्दा सानो हो म उहाँभन्दा सानो हो तर एउटा डिपार्टमेन्टको प्रमोसनले गर्दाखेरि उहाँले मलाई जहिले पनि रेस्पेक्ट गर्नुभयो किनभने उहाँ एउटा बिजी आइजीसँग खटिसक्नु भएको र उहाँको जुन एउटा अनुभव थियो त्यो अनुभवले गर्दाखेरि उहाँको डिसिप्लिन अहिलेसम्म कायम छ म यही भन्छु मेरो सानो भाइ बहिनीहरूलाई हगि उहाँले जुन उहाँको जुन डिसिप्लिन छ त्यही डिसिप्लिन हेरेर नै मैले पनि केही सिकेँ त्यही डिसिप्लिन माध्यमले म आजसम्म तपाईँहरूको सँग पुगेर काम गरिरहेको छु हगि अब कहिले ढिलो छिटो होला बेसी कम्ती मैले तपाईँलाई भने होला हगि त्यसमा म क्षमा चाहन्छु तर आज तपाईँले जुन मलाई एउटा सम्मान दिनुभयो हगि यो सम्मान अनि यो तपाईँहरूको ठुलो माया हो यो माया म जहाँ गए पनि मेरो मनभित्र राखेर सक्ने हिँड्नेछु र तपाईँलाई कुनै समय पनि मेरो म त्यति ठुलो मान्छे त होइन हगि र पनि तपाईँहरूलाई मेरो कुनै पनि कुनै समय कुनै जग्गामा जरुरत पऱ्यो भनेदेखि मेरो हृदय सक्छन् खुल्ला छ हगि तपाईँको लागि म एक मिनट एक सेकेन्ड भए पनि तपाईँलाई मद्दत गर्नु म सबसँग अगाडि बढ्नेछु भन्दै आज तपाईँले जुन एउटा मायाको खुसी दिनुभयो हगि जुन एउटा खानालाई मलाई एउटा सम्मान दिनुभयो त्यसको लागि म अति नै आभारी छु म टिस्टा परिवार प्रति त्यसले गर्दाखेरि आउने दिनमा म तपाईँहरूलाई पनि म गए पनि मेरो शुभकामना शुभ आशिष सधैँ यो टिस्टा सिटीमा रहिरहोस् है कुनै किसिमको आश नहोस् सबसमय टिस्टा सिटीलाई सम्मान पाओस् र यति भन्दै मेरो यो सानो दुई शब्द तपाईँहरू समक्ष लिइराख्दैछु धन्यवाद